प्रमुख प्रतिपक्ष दल का कारण प्रतिनिधि सभा को बैठक आज भी अवरुद्ध, अर्को बैठक बैशाख 2 गते बस्ने। गृहमंत्री रवि लामिछानेमाथि छानबीन गर्न संसदीय समिति बनाउनु पर्ने कांग्रेस को अडान कायमै, गृहमंत्रीमाथि अनुसंधान रोकिएको कांग्रेस को आशंका। आउँदो बैशाख 15 गति हुने उपचुनावका लागि आजदेखि आचार संहिता लागू, आचार संहिता उल्लंघन गर्नेलाई तत्कालै कारवाही हुने। कोशीमा नयाँ सरकार नबन्दै मन्त्रालयको भागभण्डा, स्पष्ट रूपमा अल्पमतमा परे पनि पद छाड्न मुख्यमन्त्री केदार कार्कीको अचेरी। राष्ट्रिय सभा उपाध्यक्षमा एमालेकी विमला घिमिरे निर्वाचित, कांग्रेसकी विष्णुदेवी पुरा सैनीलाई पराजित गर्दै घिमिरे उपाध्यक्षमा चयन। सहकारीको माध्यमबाट ठगिएकालाई न्याय दिन सरकारले विशेष ध्यान पुर्याउन जरुरी रहेको एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको भनाई, 7 दिनभित्र जनताको पक्षमा काम नभए संसदमा अवरोध गर्ने चेतावनी। सहकारी ठगी प्रकरणमा आफूहरूले कसैलाई दोषी करार नगरेको कांग्रेस सांसद रामहरि खतेउडाको भनाई, संसदीय समिति बनाएर गृहमन्त्रीमाथि छानबिन गर्नुपर्नेमा जोड। अमुक रूपमा कोही व्यक्ति विशेषलाई खुइल्याउने कांग्रेसको प्रवृत्ति ठिक नभएको माओवादी केन्द्रका सांसद माधव सापकोटाको तर्क, जिम्मेवार भएर संसदलाई अगाडि बढाउन आग्रह। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता, 5,33,00,000 रुपैयाँ अवैधानिक तरिकाले कमाएको अख्तियार दुरुपयोग अनुसन्धान आएको ठहर। भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय, इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रको अवसरमा बिदा दिने घोषणा। काठमाडौँ उपत्यकाको तुवालो तत्काल नहट्ने, पहाडी क्षेत्रमा मौसममा आंशिक बदली, बाँकी ठाउँको मौसम भने सफा। काठमाडौँमा खैरो हिरोइन सप्लाई गरेको आरोपमा 10 जना पक्राउ, 72 वर्षीय वृद्धलाई समेत नियन्त्रणमा लिइयो। भारतमा गाडी दुर्घटनामा एकै वडाका 5 जनाको ज्यान गएपछि बाँकेको टिटी हिरिया गाउँ शोकमा, नियम पूरा गरेर सब नेपाल ल्याउने तयारी। अनुमति नलिई सञ्चालनमा रहेका विदेशी शिक्षण संस्थाको सम्बन्धनका कलेजमा विद्यार्थी भर्ना नगर्न शिक्षा मन्त्रालयको आग्रह, 49 संस्थाको सूची सार्वजनिक गर्दै ती बाहेकका संस्थामा विद्यार्थी भर्ना नगर्न अनुरोध। काठमाडौँको वायु प्रदूषणको स्तर अत्यन्तै अस्वस्थकर अवस्थामा, नेपालको राजधानी काठमाडौँ वायु प्रदूषणको हिसाबले विश्वकै पहिलो स्थानमा। बागलुङमा 5 वर्षअघि निर्माण सुरु भएको बुर्तिबाङ सब स्टेसनको काम अन्तिम चरणमा, खल्टु बोटमा निर्माणाधीन सब स्टेसनको काम 80% सम्पन्न। आज सुनको भावमा फेरि नयाँ रेकर्ड कायम, आज सुनको भाव तोलामा 500 रुपैयाँले बढेर 1,36,800 रुपैयाँ कायम। नेपाल चेम्बर अफ कमर्सका अध्यक्षमा कमलेश अग्रवाल निर्विरोध निर्वाचित, अध्यक्ष अग्रवाल सहित चेम्बरको कार्य समितिका सबै पदाधिकारी निर्विरोध चयन। पुल निर्माणका लागि विनियोजित 2 अर्ब रुपैयाँ खर्च हुन सकेन, देशभर 34 जोखिमयुक्त रुग्ण पुल रहेको तथ्याङ्क। आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दै, खेल नेपाली समयअनुसार बेलुका 7:45 जयपुरमा सुरु हुने। च्याम्पियन्स लिगको क्वार्टर फाइनलको दुवै खेल बराबरीमा सकियो, सिटी र रियल 3-3 रोमाञ्चक बराबरी खेल्दा आर्सेनल र बायर्न म्युनिक 2-2 रोकिए। उच्च अदालतको आदेशलाई चुनौती दिँदै भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल सर्वोच्चमा, आफ्नो गिरफ्तारीबारे दिल्ली उच्च अदालतले दिएको आदेशलाई सर्वोच्च अदालतमा चुनौती दिँदै। गाजाको शरणार्थी शिविरमा इजरायलको हवाई आक्रमण, पछिल्लो हवाई आक्रमणमा 14 जना प्यालेस्टिनी नागरिकको ज्यान गयो। र अमेरिकाको मिसिगनमा गोली चलाउने एक किशोरका अभिभावकलाई जेल सजायको फैसला, 10-15 वर्षको जेल सजाय तोकियो।